भिडियो मत्स्य व्यवसाय कम्पनीमा काम गर्दा चोट लाग्न र बिरामी हुनबाट कसरी जोगिने भन्ने विषयमा केन्द्रित छ। जहाजको कप्तान वा मछुवारा प्रमुख लगायतका सुपरभाइजरहरूले दिएका निर्देशनहरूको पालना गर्नुको साथसाथै आफ्नो ज्यानको सुरक्षा आफैले गर्नुपर्छ। छाल, बतास, जहाजको गति वा मडाई जस्ता कुराहरूले समुद्रमा जहाजलाई प्रभाव पारेको हुन्छ। जमिन जस्तो नभई हलिरहने त्यसमाथि छालले पनि धक्का पुर्याउँछ। जहाजमा हर बखत आफ्नो पाइला र वरिपरि ध्यान नदिएमा लड्ने, समुद्रमा खस्ने जस्ता जोखिम रहन्छ। अप्रत्याशित रूपमा छालले अपेक्षा नगरेको दिशामा जहाजको डेकलाई धक्का पुर्याई कार्यरत कर्मचारीलाई घाइते पार्नेदेखि समुद्रमा बगाउनेसम्म पनि गर्न सक्छ। छालको प्रभावबाट बच्न निम्न सावधानी अपनाउनु पर्दछ। समुद्रमा खस्ने जोखिमलाई आत्मसात गरेर हर बखत लाइफ ज्याकेट लगाइरहनु पर्छ। आवश्यकता अनुरूप सुरक्षा डोरीको बार लगाउनु पर्छ। जहाज जोडले हल्लिँदा यताउता सर्न सक्ने वस्तुहरू बाँधी नहल्लिने गरी राख्नुपर्छ, अन्यथा यस्ता वस्तुहरूले दुर्घटना निम्त्याउन सक्छ। जहाज र छालको गति स्थिर अवस्थामा रहिरहन्छ भन्ने हुँदैन। अप्रत्याशित रूपमा जहाज हल्लिँदा वा छाल आउँदा सामना गर्न सधैँ मानसिक रूपमा तयार रहिरहनुपर्छ। यहाँ एउटा प्रश्न। भर्याङ चढ्दै वा ओर्लिँदै गर्दा अचानक जोडले जहाज हल्लिँदा भर्याङबाट खस्नदेखि जोगिन के गर्नु पर्ला? 5 सेकेन्ड सोच्नुहोस्। उत्तर यस प्रकार छ। भर्याङबाट तलमाथि गर्दा 3 ठाउँको आड लिनुपर्छ। 3 ठाउँको आड लिनु भन्नाले हात खुट्टा गरी 4 वटा मध्ये कुनै 3 वटा अङ्गले शरीरलाई आड दिनु हो। एउटा हातले अनिवार्य रूपमा बारलाई समाति राख्नुपर्छ। जहाजको हलचल स्थिर हुँदैन भन्ने कुरालाई सधैँ ध्यानमा राख्नुपर्छ। डेकमा काम गर्दा जहाजको डेक वा पुलमा हुने छालको अवलोकनकर्ताले दिने खतराको चेतावनी सुन्न नछुटाउन सधैँ सावधानी भइरहनु पर्छ। डेकको बत्तीले समुद्री सतह स्पष्ट देख्न गाह्रो हुने हुँदा रातको समयमा माछा मार्ने काम गर्दा थप सचेत हुनुपर्छ। उभिन नसक्ने गरी हलिरहने छालले डेकसम्म हान्ने जहाजमा सुरक्षाको लागि विशेषतः व्यवस्थित, सुसङ्गठित सफाई गरेर राखेको हुनुपर्छ। यदि डेक क्षेत्र व्यवस्थित, सुसङ्गठित र सफा छैन भने जहाज हल्लेको बेलामा सामानमा अल्झिने, अव्यवस्थित रूपमा राखिएको तोरण बक्स आदि सरेर डेकमा कार्यरत कर्मचारीलाई लाग्न सक्छ। व्यवस्थित भनेको कार्यक्षेत्रमा के कस्ता वस्तुहरू आवश्यक छन् वा छैनन् भन्ने छुट्याउनु र अनावश्यक वस्तुहरू तह लगाउनु हो। तथापि अनावश्यक हो भन्दैमा नचाहिने वस्तुहरू समुद्रमा फाल्न कानुनले निषेध गरेको छ। उच्च तहका कर्मचारीका निर्देशन अनुसार सामानहरू तह लगाउनु पर्छ। सुसङ्गठित भनेको आफूलाई चाहिने सामानहरू आवश्यकता अनुरूप सजिलै, सुरक्षित र तुरन्तै लिन सक्ने गरी स्टोर गरेर राख्नु हो। सुसङ्गठित गर्ने तरिका जहाजको प्रकार अनुसार आआफ्नै मापदण्ड निर्धारण गरिएको हुन्छ। त्यसैले उच्च तहका कर्मचारीका निर्देशना पालना गर्नुपर्छ। गरौँ र गुल्टिने सामानहरू डोरीले कसेर बाँधी सुरक्षित बनाउनु पर्छ। सफाई भनेको कुनै एक ठाउँबाट फोहोर, मैला र उब्रिएका वस्तुहरू हटाएर त्यस ठाउँको सफा गर्नु हो। डेक क्षेत्रमा माछा मार्ने काम सञ्चालनका दौरान माछाको रगत र फोहोर मैलाका कारण दुर्गन्धित भएको हुन्छ। यदि उचित तरिकाले सफाई गरिएन भने चिप्लिने, खस्ने र अन्य गम्भीर दुर्घटनाको जोखिमता बढ्छ।
साथै जहाजको भित्री क्षेत्रलाई सधैँ सफा राख्नुपर्छ। व्यक्तिगत सरसफाई भन्नाले आफ्नो हात गोडा र लत्ता कपडा धुनु, भान्साका सामग्रीहरू कीटाणुरहित बनाउनु र आफ्नो वरिपरि सफा राख्नु हो। बिरामी हुनबाट बच्नका लागि यस्तो व्यक्तिगत सरसफाई अपरिहार्य हुन्छ। जहाजमा उच्च चापयुक्त ग्यास, प्रज्वलनशील र विषाक्त पदार्थहरू जस्ता धेरै किसिमका खतरायुक्त वस्तुहरू हुन्छन्। चेतावनीका सङ्केतहरूको अनुसरण र उच्च तहका कर्मचारीहरूका निर्देशनहरूको पालना गरी यस्ता खतरायुक्त वस्तुहरू प्रयोग गर्दा सावधानी अपनाउनु पर्छ। उच्च चापयुक्त ग्यास अन्तर्गत बेलिङ कार्यमा प्रयोग हुने एसिटिलिन ग्यास, फ्रिज वा रेफ्रिजिरेटरमा प्रयोग हुने ग्यासहरू पर्दछन्। उच्च चापयुक्त ग्यासले आगो लागि, विस्फोटन, ग्यास विषाक्तता, अक्सिजनको कमी, छाला खाने जस्ता समस्याहरू निम्त्याउन सक्छ। त्यसैले अनावश्यक रूपमा स्टोरबाट निकाल्ने, सिलिन्डरमा जोडसँग झट्का लाग्ने क्रियाकलाप र ग्यासको भल्भ तथा पाइपमा दबाव पार्ने काम गर्नु हुँदैन। प्रज्वलनशील पदार्थहरू निम्न छन्: इन्जिनको इन्धन, मट्टीतेल, पेन्ट र पेन्ट थिनर। यस्ता पदार्थहरू राखिएको ठाउँमा आगो बल्नमा प्रयोग हुने सामान लानु हुँदैन। विषाक्त पदार्थहरूमा ब्याट्रीमा प्रयोग हुने डाइल्युट सल्फ्युरिक एसिड, समुद्रको पानीको पाइपलाइन सफा गर्न प्रयोग हुने डिस्केलिटिङ एजेन्ट लगायत पर्दछन्। विषाक्तता पदार्थले शरीरलाई विषाक्त बनाउने, सुजन र जलन हुने हुन्छ। चस्मा, एसिड प्रतिरोधी पन्जा लगायतका सुरक्षाका सामग्रीहरूको प्रयोग गर्नुपर्छ। साथै कीटनाशकका लागि डिस्केलिटिङ एजेन्ट लगायतका सफाई सामग्री प्रयोग गर्दा घोलमा रसायनको मात्रा सुरक्षाको मापदण्ड अनुसार मिलाइएको कुरामा सुनिश्चित हुनुपर्छ। यसबाहेक अन्य खतरायुक्त वस्तुहरू पनि छन्: सार्कको दाँत, टुनाको ढाडको काँडा, मार्लिनको थुतुनो आदिका कारण घाइते भएका धेरै घटनाहरू छन्। त्यसैले यस्ता माछाहरू समातेमा छुनु हुँदैन। जहाजमा दुर्घटना रोकथामका लागि धेरै थरीका सङ्केतहरू राखिएका हुन्छन्। ती सङ्केतहरूको अर्थ राम्ररी बुझेको हुनुपर्छ। केही प्रमुख सङ्केतहरू यस प्रकार छन्: निषेधित क्षेत्रले कुनै स्थानमा प्रवेश गर्न वा कुनै विशेष कार्य गर्न निषेध गर्छ। चेतावनी सङ्केतले सावधानी पुर्याउनु पर्ने कुराहरूलाई सचेत गर्छ। सुरक्षा स्थित सङ्केतहरूले आकस्मिक निकास, प्राथमिक उपचार, स्ट्रेचर जस्ता सामग्रीहरू रहेको स्थानको सङ्केत गर्छ। आगोबाट सुरक्षित रहने सङ्केतहरूले आगो निभाउन प्रयोग हुने सामग्री राखेको स्थानको सङ्केत गर्छ। अनिवार्य कार्य सङ्केतले कार्यक्षेत्रमा रहँदा अनुसरण कार्यको निर्देशन गर्छ। अन्य खतरायुक्त क्षेत्रहरू पहेँलो र कालो रङ लगाएको वस्तुले छुट्याएको हुन्छ वा कालो र पहेँलो डोरीले छुट्याएर सावधान गराएको हुन्छ। यहाँ एउटा प्रश्न: यी 3 सङ्केतहरू यस भिडियोमा अहिलेसम्म देखाइएका छैनन्। यी सङ्केतहरूको अर्थ राम्रोसँग मिल्ने गरी जोडा मिलाउनुहोस्। उत्तर यस प्रकार छ: कामको समयमा अनिवार्य रूपमा काम गर्दा लगाउनु पर्ने कपडा, सुरक्षा जुत्ता वा रबरका बुटहरू लगाउनु पर्छ। रबरका सुरक्षा बुटहरूले सुरक्षा जुत्ताले चाहिँ ठोकिएको बेला खुट्टाका औँलाहरूलाई सुरक्षा गर्छ। कामको प्रविधि अनुसार लाइफ ज्याकेट, सेफ्टी बेल्ट, हेलमेट, चस्मा जस्ता सुरक्षाका सामग्रीहरू अनिवार्य रूपमा लगाउनु पर्छ।
ज्याकेट खुल्ला हुँदा घुम्ने खालका यन्त्रहरूमा अल्झिने डर हुने भएकोले ज्याकेटको अगाडिको भाग र बाहुलाको टाक अनिवार्य लगाउनु पर्छ। पन्जा राम्रोसँग नलगाइएमा मेसिनमा अल्झिने दुर्घटना निम्त्याउन सक्छ। सक अब्जर्भर भएको ल्यान्डार जस्ता सेफ्टी बेल्टलाई ज्यानको सुरक्षाका लागि प्रयोग गर्दा सक अब्जर्भरको लम्बाइ 1 मिटरसम्म लम्बिने कुरालाई ध्यानमा राखी हुक लगाउनु पर्छ। अनुहार ढाक्ने हेलमेटले उछिटिएका माछाहरू र अन्य तीखा वस्तुबाट अनुहारलाई जोगाउँछ। यहाँ एउटा प्रश्न, यो देखाइएको व्यक्तिले लगाएको पोसाकमा 3 ठाउँमा नमिलेका कुराहरू छन्। ती नमिलेका कुराहरू के हुन् र तिनलाई कसरी सच्याउने? उत्तर यस प्रकार छ। सबै औँला भित्रसम्म पसाएर पन्जा राम्रोसँग लगाउनु पर्छ। लाइफ ज्याकेट राम्रोसँग बाँध्नु पर्छ। हेलमेटको डोरी चिउँडोमा राम्रोसँग बाँध्नु पर्छ। अब सब मिलेको छ। मत्स्य व्यवसायमा रातभर काम गरेर दिनमा आराम गर्ने वा छोटो समयका लागि काम गर्दै आराम गर्दै गर्नुपर्ने लगायतका समय तालिका हुने भएकोले स्वास्थ्यको ख्याल राम्रोसँग गरेन भने चोट वा रोग लाग्ने जोखिम बढ्छ। राम्रोसँग आराम गरेर आफ्नो स्वास्थ्यको आफैले ख्याल राख्नुपर्छ। साथै सँगै काम गर्ने साथीभाइले पनि एक अर्काको स्वास्थ्यको ख्याल राख्नुपर्छ। जहाजमा अचानक बिरामी पर्नुभयो भने जहाज तुरुन्तै बन्दरगाहमा फर्किन सक्दैन। जापानमा कम्पनीहरूले आफ्नो कामदारलाई अनिवार्य रूपमा वार्षिक स्वास्थ्य जाँच गराउनु पर्छ। यस्तो सुविधाबाट वञ्चित नहुनुहोस्। साथै जहाजका कर्मचारीका लागि वार्षिक गोजी पुस्तिकामा हुने स्वास्थ्य प्रमाणपत्र नवीकरणका लागि स्वास्थ्य परीक्षण गराइन्छ। त्यसका अतिरिक्त हरेक सेप्टेम्बर महिनामा आयोजन हुने जहाजका कर्मचारीको स्वास्थ्य र सफाई कार्यक्रम अवधिमा गरिने निशुल्क स्वास्थ्य परीक्षणमा सक्रिय रूपमा सहभागी हुनुपर्छ। गर्मी गर्ने समस्या, चर्को घाम लाग्ने, डेक लगायतका उच्च तापक्रम, उच्च आर्द्रता भएको वातावरणमा लामो समय काम गर्दाले हुन्छ। यसलाई व्यवस्था गरिएमा यसले ज्यान पनि लिन सक्छ। निम्न लक्षणहरू देखा परेमा गर्मी गढेको समस्या भएको हुन सक्छ। यस्तो भएमा तुरन्तै आवश्यक उपचार गर्नुपर्छ। रिङ्गाटा लाग्ने र जुरुक्क उठ्दा जोडले रिङ्ग्याउने भएमा शीतल ठाउँमा गएर आराम गर्नुपर्छ। वाकवाकी हुने र कमजोरी महसुस हुने भएमा उपचार कक्षमा गई उपचार गर्नुपर्छ। सिधा हिँड्न नसकेमा वा बोलाउँदा पनि कुनै प्रतिक्रिया नदेखाएमा तुरुन्तै अस्पताल लगिहाल्नुपर्छ। गर्मी गर्ने समस्याबाट जोगिनका लागि तिर्खा नलागे पनि नियमित रूपमा पानी र नुन खाने र समय समयमा शीतल ठाउँमा गएर आराम गर्नुपर्छ। लामो समयसम्म चिसो वर्षा, बतास, छाल आदिमा रहनाले कठ्याङ्ग्रिने सम्भावना हुन्छ। यो प्राणघातक पनि हुन सक्छ। चिसोको कारण शरीर काम्ने, लाटो हुने भएमा शरीरको तापक्रम बढाउन शरीरलाई तातो बनाउने, तातो चिज पिउने लगायतका काम गर्नुपर्छ। चिसोबाट बस्न बेला बेलामा न्यानो ठाउँमा गएर विश्राम गरेमा फाइदाजनक हुन्छ। इन्फ्लुएन्जा भाइरसले हुने पेटको सङ्क्रमण लगायतका सङ्क्रमणहरू धेरैजना बस्नुपर्ने ठाउँहरू जस्तै जहाजभित्र सजिलैसँग फैलिन सक्छ। आफू बस्ने ठाउँको सफाइमा ध्यान दिनु आवश्यक हुन्छ। फुड पोइजनबाट बच्नका लागि कीटाणुरहित सफा पानी मात्र पिउनुपर्छ।
पकाउने भाँडाकुँडालाई नियमित रूपमा कीटाणुमुक्त गराउनुपर्छ। गरौँ वस्तुलाई उचाल्दा र अप्ठ्यारो शारीरिक मुद्रामा सामान सार्दा कम्मर दुख्न सक्छ। अप्ठ्यारो शारीरिक मुद्रामा गरौँ वस्तुहरू उठाउनु हुँदैन। गरौँ सामानहरू एक्लैले नउठाएर अरूसँग मिलेर उठाउनु पर्छ। लगातार एक्लोपन वा छुट्टै रहेको महसुस भएमा डिप्रेसन जस्ता मानसिक समस्या आउन सक्छ। यस्तो नहुन दिन पर्याप्त सुत्ने, आराम गर्ने गर्नुपर्छ। सधैँ काम गर्ने साथीभाइहरूसँग कुराकानी गर्ने, घुलमिल गर्ने गरेमा पनि दैनिक रूपमा आउने तनाव व्यवस्थापनमा सहयोग पुग्छ। चिन्ता, अनिन्द्रा, व्याकुलता वा स्वास्थ्यमा समस्या देखिएमा आफ्ना साथीहरू र उच्च तहका कर्मचारीहरूसँग सुझाव लिनुपर्छ। जहाजमा आगोलागी भएमा आगो निभाउन, कोही समुद्रमा खसेमा वा माछा स्टोर गर्ने ठाउँमा अक्सिजनको कमीले कोही बेहोस भएमा उद्धार गर्न सम्पूर्ण कर्मचारी लाग्नुपर्छ। दुर्भाग्यवश जहाज डुब्न लाग्यो भने ज्यान जोगाउन सबै कर्मचारीहरू जहाज छोडी सुरक्षा डुङ्गामा चढेर एकतापूर्वक उद्धारकर्मीको पर्खाइमा बस्नुपर्छ। जहाजमा भइपरि आउने आपतकालीन स्थितिका लागि हरेक कर्मचारीलाई निश्चित जिम्मेवारी दिएको हुन्छ। तसर्थ जहाज चढ्ने बित्तिकै मास्टर लिस्ट हेरेर आफूलाई तोकेको जिम्मेवारीहरूबारे सुनिश्चित हुनुपर्छ। केही नबुझेका कुराहरू छन् भने उच्च तहका कर्मचारीहरूलाई सोधी त्यसबारे स्पष्ट हुनुपर्छ। आगलागी वा अन्य आपतकालीन समयमा प्रयोग हुने सङ्केत र चिन्हहरू सम्झिनुपर्छ। साथै आगलागी भएको वा कोही जहाजबाट खसेको पहिला आफूले देखेमा के काम गर्नुपर्ने हो त्यो सुनिश्चित गर्नुपर्छ। यहाँ एउटा प्रश्न, तपाईले कुनै घटना घटेको देख्नुभयो, एक्लैले पीडितको उद्धार गर्नुहुन्छ कि अरूलाई जानकारी गराउनुहुन्छ? तपाईले उठाउनु पर्ने कदम के हो? उत्तर यस प्रकार छ। सर्वप्रथम जहाजका अन्य कर्मचारीलाई जानकारी गराउनु पर्छ। घटनाको जानकारी सबैलाई गराउनु सर्वप्रथम उठाउनु पर्ने कदम हो। आफैले निभाउन आगोमा पस्ने, खसेको व्यक्तिको उद्धार गर्न एक्लै समुद्रमा हाम फाल्ने गर्नु हुँदैन। मत्स्य व्यवसायमा प्रयोग हुने जहाजहरूका दुर्घटनाहरू अधिकांश समयमा माछा मार्ने क्रममा नै हुन्छ। जहाजमा माछा मार्ने शक्तिशाली यन्त्रहरू धेरै हुन्छन्। केही फस्ने घटनाका रोकथामका लागि केही यन्त्रहरूमा कवच र सुरक्षाको व्यवस्था राखेका हुन्छन्। तथापि केही बाधा परिआएमा स्वचालित रूपमा बन्द हुँदैन। आकस्मिक अवस्थामा यन्त्र रोक्ने बटमहरू त हुन्छन्, तर यी बटमहरू कसैले थिचिदिनु पर्छ। माछा मार्ने सामग्री, औजार, जाली लगायतमा अल्झिने, च्याप्ने जस्ता कारणहरूले कर्मचारीहरूका अङ्गहरूको कुनै भाग वा पूर्णै अङ्ग यन्त्रमा किचिने, बटारिने जस्ता दुर्घटनाहरू धेरै पटक घटेका छन्। दुर्घटनाको उदाहरण 1, जाली तान्ने क्रममा जालीलाई पट्याएर बन्डल बनाएर माथि पठाउने कर्मचारीको दाहिने हात अल्झिएर माथि तान्ने यन्त्रले उसलाई तानेको दुर्घटना। सो कार्य 2 कर्मचारीले गरिरहेका थिए। एक अर्काको गतिविधिलाई ध्यान नदिइकन सबै कुरा ठिक छ कि छैन भनी यकिन नगरी जालीलाई माथि तान्ने सङ्केत दिएको कारण यो घटना घटेको हो। रोकथामको उपाय: कर्मचारीहरू जोडी वा समूहमा काम गर्दा जतिसुकै हतार भए तापनि आफ्ना सहकर्मीका कार्यकलापमा विशेष ध्यान दिनुपर्छ र सुरक्षित छ छैन यकिन गरेर मात्रै अर्को चरणको काम सुरु गर्नुपर्छ।
उदाहरण नम्बर 2। नेट हेलरले जाली तान्ने क्रममा खराब मौसमको कारण काममा बाधा परी कर्मचारीले सन्तुलन गुमाएर रेनकोटको देब्रे बाहुला नेट हेलरमा अल्झिएको दुर्घटना। शरीरको सन्तुलन गुमेको र रोलरको धेरै नजिक भएर काम गरेको हुनाले रोलर समयमा नै रोक्न नसकेको कारण यो दुर्घटना घटेको हो। रोकथामको उपाय। खराब मौसममा काम गर्दा सन्तुलन नगुम्ने गरी सजिलो मुद्रामा बस्नुपर्छ र घुम्ने यन्त्रसँग केही दूरीमा रहनुपर्छ। साथै अवलोकनकर्ताको व्यवस्था र आकस्मिक अवस्थामा तुरुन्तै यन्त्र रोक्न तयार हुन जरुरी हुन्छ। गह्रौँ सामान बोक्दा कम्मर बाउडिने र अप्ठ्यारो शारीरिक मुद्रामा काम गर्दा मांसपेशी दुख्ने, फर्किने वा मर्किने जस्ता समस्याहरू देखा पर्छन्। दुर्घटनाको उदाहरण नम्बर 1। समातिएका माछाहरू राखिएको लगभग 30 केजीको टोकरी उठाएर माछा तान्ने उपकरणमा राख्न लैजाँदै गर्दा जहाजका हलचलले शरीरको सन्तुलन गुमाई दाहिने हात मडारिएको दुर्घटना। एक्लै गह्रौँ वस्तु उचाल्दा जहाजको हलचलले शरीरको सन्तुलन गुमाएको कारण यो दुर्घटना घटेको हो। रोकथामको उपाय। जमिनमा सजिलै बोक्न सक्ने सामान भए तापनि जहाजको अवस्था फरक हुने कुरा बिर्सिनुहुन्न। गह्रौँ वस्तुहरू सम्हाल्दा 2 वा सोभन्दा बढी कर्मचारी मिलेर गर्ने र आफ्नो खुट्टा र जहाजको हलचलप्रति सावधानी अपनाउनुपर्छ। तत्कालका लागि सकी नसकी काम गरेर घाइते भएपछि गएर समूहका अन्य कर्मचारीको कार्यभार बढ्ने हुन्छ। तसर्थ सहयोगका लागि आग्रह गर्न कुनै सङ्कोच मान्नु हुँदैन। दुर्घटनाको उदाहरण नम्बर 2। बल्छीले बोनिटो माछा मार्ने क्रममा बल्छीमा परेको माछा तान्दै गर्दा माछा छटपटाएर अङ्कुशबाट फुत्किएकोले माछा तान्ने कर्मचारी उत्तानो परी लड्ला जस्तो भई कम्मरको दाहिनेतिरको हड्डी फुस्किएको दुर्घटना। अङ्कुशबाट फुस्किन सक्ने सम्भावनालाई व्यवस्था गरेर माछा तान्दा सजिलो गरी नबसेको कारण यो दुर्घटना घटेको हो। रोकथामको उपाय। खुट्टाको गोली गाँठोसम्मको भाग जहाजको पानीको पाइप मुनि राखेर खुट्टालाई स्थिर अवस्थामा राख्नुपर्छ। परेको माछा तान्ने क्रममा अङ्कुश खुस्किने, धागो चुट्टिने जस्ता कुराहरू हुन सक्छन्। तसर्थ सधैँ सन्तुलित शारीरिक मुद्रामा सचेत रही काम गर्नुपर्छ। अल्झिने, चिप्लिने जस्ता कारणले डेक क्षेत्रमा लड्न सक्छ। भुइँ वा कुनै अन्य वस्तुमा ठोकिँदा गम्भीर घाइते हुने वा मृत्यु समेत हुन सक्छ। दुर्घटनाको उदाहरण। जहाजमा खाद्यान्न लोड गर्ने क्रममा चिप्लिएर डेकबाट माछा राख्ने स्टोरमा खसेर एकजना कर्मचारीको दाहिने घुँडामा गहिरो चोट लागेको दुर्घटना। रोकिरहेको जहाज स्थिर हुने हुँदा लापरवाही गरेर हिँडेको कारण यो घटना घटेको हो। रोकथामको उपाय। डेकको साँघुरो ठाउँमा माछा राख्ने ठाउँमा छिर्ने खुल्ला ठाउँ, माछा मार्ने सामग्री लगायत अन्य धारिला वस्तुहरू हुन्छन्। त्यसैले आफ्नो हरेक पाइला सावधानीपूर्वक चाल्नुपर्छ। साथै सामान बोक्दा अगाडिको बाटो छेकेर नदेख्ने गरी बोक्नु हुँदैन। जहाजबाट समुद्रमा खस्नुको कारणमा चिप्लिनु, हल्लिनु, अल्झिनु वा छालले बगाउनु लगायत पर्दछन्। जहाजबाट खस्ने दुर्घटनामा मृत्युदर पनि बढी हुन्छ। समुद्रमा खस्ने अधिकांश दुर्घटना माछा मार्ने क्रममा हुन्छ। तर रक्सीले मातेको बेला जहाजको किनाराबाट पिसाब गर्दा, जहाजमा आउ जाउ गर्दा यस्तो दुर्घटना घट्छ। कतिपय अवस्थामा त साक्षी पनि भेटिँदैन र कारण पनि अज्ञात रहन्छ। जहाजको किनारामा उभिँदा सधैँ रेलिङमा समात्नु पर्छ। दुर्घटनाको उदाहरण नम्बर 1।
जाल फाल्ने क्रममा माछा मार्ने सामग्री एकपछि अर्को गर्दै फैलाउँदै समुद्रमा फ्याँक्नुपर्छ। अन्तिम डोरी फ्याँक्दा डोरीसँग किनारको चिप्लिने ठाउँ स्लिपवेमा चिप्लेर समुद्रमा खसेर एकजना कर्मचारी हराएको घटना। स्लिपवेको एकदमै नजिक बसेर डोरी फ्याल्ने काम गरेको र कर्मचारीले एक अर्काको गतिविधि र अवस्था बारेमा ध्यान नदिएको कारणले यो दुर्घटना घटेको हो। रोकथामको उपाय: सजिलै चिप्लिने ठाउँमा उचित लाइफलाइन प्रयोग गरी आफ्नो हरेक पाइलामा ध्यान पुर्याई नचिप्लिने खालको सेफ्टी बुट लगाउनु पर्छ। चिप्लिन सक्ने स्थानमा होसियारीका साथ पाइला सार्नु पर्छ। डोरीमा खुट्टा अल्झिन नदिन आफू र आफू उभिएको ठाउँप्रति सचेत हुनुपर्छ। काम गर्दा स्पष्ट सङ्केत दिनुका साथसाथै कर्मचारीहरूले एक अर्काप्रति ध्यान पुर्याउने, आवाज दिने, एक अर्का उभिएको ठाउँको बारेमा यकिन गर्नुपर्छ। उदाहरणको नम्बर 2। समुद्रमा जाल फाल्ने काम सकिएपछि डेकको पछिल्लो क्षेत्रमा एकजना कर्मचारीले जाली तान्दै गर्ने क्रममा शरीरको सन्तुलन गुमाई समुद्रमा खसेर हराएको दुर्घटना। खुट्टा मजबुत रूपमा नअडिने स्थानमा एक्लै बसेर काम गर्दै गरेको र जहाजको हलचलले सन्तुलन गुमाएको बेला रेलिङ जस्तो चिजमा समातेर शरीरलाई थमाउन केही नभएको कारण यो घटना घटेको हो। रोकथामको उपाय: खुट्टा मजबुतसँग राख्न नमिल्ने स्थानहरूमा उभिएर काम गर्दा आफ्नो पाइलामा ध्यान दिनुपर्छ। सन्तुलन गुमाएको अवस्थामा शरीरलाई थाम्नका लागि केही कुरा हुनुपर्छ। कानुनको पालना गरेर डेकमा काम गर्दा सबैले अनिवार्य रूपमा लाइफलाइन वा लाइफ ज्याकेट लगाएर 2 वा सोभन्दा बढी कर्मचारीहरूले काम गरेको हुनुपर्छ वा अवलोकनकर्ता खटाइएको हुनुपर्छ। साथै लाइफ रक्षक ट्युब जस्ता उपकरणहरू तयारी अवस्थामा राख्नुपर्छ। जहाजमा गरिने काम नभए तापनि समुद्रबाट बटुलेर ल्याइएको खाद्य पदार्थको प्रशोधन कारखानामा काम गर्दा पनि उत्तिकै सावधानी अपनाउनु पर्छ। दुर्घटनाको उदाहरण नम्बर 1। भिजिएको भुइँमा दौडिँदा चिप्लेर लडेको दुर्घटना। रोकथामको उपाय: भिजिएको भुइँमा हिँड्दा नचिप्लिने जुत्ता लगाउनु पर्छ र दौडिनु हुँदैन। दुर्घटनाको उदाहरण नम्बर 2। घुमिरहेको कन्भेयर बेल्टबाट फोहोर हटाउन खोज्दा हात च्यापिएको दुर्घटना। रोकथामको उपाय: यन्त्रमा अड्किएको फोहोर निकाल्दा अनिवार्य रूपमा यन्त्र बन्द गर्नुपर्छ। यहाँ उल्लेख गरिएका कुराहरू राम्रोसँग बुझी जापानमा राम्रोसँग स्वास्थ्य र सुरक्षित रूपमा काम गरेर तपाईको परिवारको अपेक्षा पूरा गर्नुहोस्।